स्वागत छ साथीहरु तपाईलाई गेमिङ मिडिया नेपालमा एन्ड म फेरि पनि आइसकेको छु हाम्रो नेपाली गेम कम्युनिटीको एन्ड पब्जी गेमिङ कम्युनिटीको कुल र अपडेट न्यूज लिएर र यदि हजुरहरुले गेमिङ मिडिया नेपाललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरिहेर्नु होला र साइडमा भएको बेल आइकनलाई पनि खिच्नु होला इफ हजुरहरुले अहिलेसम्म भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला र अब चाहिँ म न्यूज सुरु गर्न चाहन्छु फर्स्ट अफ अल म हजुरहरुलाई ओभरअल रिजल्ट देखाउन चाहन्छु पीएमजीसी लीग प्ले डे 3 को बीटीआर चाहिँ फर्स्ट पोजिसन होल्ड गर्नु भएको छ बाकी पोजिसन हजुरहरु स्क्रिनलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ डीआरएस चाहिँ अहिलेसम्म 16 पोजिसनमा हुनुहुन्छ इट मीन्स अब आजको 4 डे खेलेर चाहिँ उहाँहरु सुपर युकेनमा क्वालिफाई हुनुपर्ने हुन्छ किनकि फर्स्ट विकमा पनि उहाँहरु क्वालिफाई हुनु भएन सुपर युकेनको बेला र एएसएल को कुरा गर्नु पर्दा चाहिँ एएसएल चाहिँ अहिले 24 नम्बरमा हुनुहुन्छ उहाँहरुको ओभरअल पॉइंट 4 मात्र छ 4 गेममा र एएसएल चाहिँ अलिकति गाह्रो पर्ने छ सुपर युकेनमा क्वालिफाई हुन यो लीगको डेमा एन्ड एचिभमेन्टको कुरा गर्नु पर्दा फेरि 4K गेमिङले कम्प्लिट गरिसक्नु भएको छ 740 सब्सक्राइबर एएसएल लियोनले कम्प्लिट गर्नुभएको छ 9.51 सब्सक्राइबर द एक्सप्लोरियनले कम्प्लिट गर्नुभएको छ 3.05K सब्सक्राइबर रुबी गेमले कम्प्लिट गर्नुभएको छ 11.7K सब्सक्राइबर एन्ड नेपाली गेमिङ कम्युनिटीको अर्को बिग एचिभमेन्टको कुरा गर्नुपर्दा फेरि चाहिँ हाम्रो जुन पनि हिजो भएको पीएमजीसी लिग थियो विक टू डे 1 यो लिग चाहिँ नेपाली कास्टिङ अन्स वाइटी र इन्दुमल गेमिङले गर्नुभएको नेपाली कास्टिङको भिडियो चाहिँ 23 अन हेसट्याग ट्रेन्डिङ भएको छ युट्युबको फर गेमिङमा चाहिँ सो हजुरहरू पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ र यो चाहिँ 10 घन्टाभित्रमै हेसट्याग 23मा चाहिँ ट्रेन्डिङ रहेको थियो आजको हाम्रो नेक्स्ट न्यू जिआरएक्स क्लान रिलेटेड हो जिआरएक्स क्लानले चाहिँ स्पोन्सर गर्नुभएको थियो एसके 49 एन्ड मिस्टर हुजुको स्ट्रिमलाई सो एसके 49 चाहिँ जिआरएक्सले धेरै पहिला स्पोन्सर गर्नुभएको थियो भने चाहिँ मिस्टर हुजुको स्ट्रिममा चाहिँ भर्खर 2 दिन भयो जिआरएक्सले स्पोन्सर गर्नुभएको र यो चाहिँ केही समयको लागि भनेर चाहिँ मिस्टर हुजुले अनाउन्स गरिदिनु भएको थियो एसके 49 को कुरा गर्नुपर्दाखेरि एसके 49 ले चाहिँ 17 डेजको ग्याप पछि हिजो लाइभ आउनु भएको थियो र उहाँ चाहिँ बिरामी हुनुभएको थियो भन्ने चाहिँ सुन्नमा आएको थियो एन्ड आजको हाम्रो नेक्स्ट न्युज ज्यानमारा क्लान रिलेटेड छ ज्यानमारा क्लानले चाहिँ हिजो मिस्टर हुजुको लाइभ स्ट्रिममा चाहिँ नयाँ प्लेयर आउँदैछ भन्ने कुरा भन्नुभएको थियो र त्यो सानो क्लिप चाहिँ म हजुरहरूलाई देखाउनेछु हजुरहरू पनि हेर्नुहोला के गर्छ त्यो मिलाएर केटाहरूले अब आफ्नै मन खुसीमा अब के हुन्छ एक्सट्रिमले के भन्छ उता के भन्छ केटाहरूले त्यो सबै मिलाएर त गरिन्छ एक दुईजना पनि अझै आउँदै छ त्यो चाहिँ बिस्तारी कुरो गरौँ एक दुईजना रे पाँचजना त अलरेडी छ अचम्म लागिरहेछ दुईजना को को आउँदैछ मलाई भयो सुटुक्क भनिदिनु त के सस्पेन्स गर्ने हो गरिन्छ नि त अरूभन्दा अरूसँग राम्रो अब तपाईँलाई सुटुक्क भनिन्छ स्ट्रिममा टेक्स्ट गरिदिन्छु कुरो नखोल्नु होइन तपाईँलाई चित्त बुझाउनुलाई त्यो चाहिँ एक्जाम्पल मात्रै भन्न खोजेको होइन ऊ के भन्छ झ्याली गर्दै रे ए भाउ जिके ब्रो झ्याली गर्ने हो मैले भिडियोसँग झ्याली गर्न सक्थेँ भोलि भन्दैछु मैले बुझ्नु भयो नि मान्यो मान्यो भने गर्न खोज्छ भन्दा अब हुन्छ त्यही त तपाईँको कसरी मान्दैन भन्ने कुरो गर्छु क्या कुरो राख्नु न राख्ने तरिका हुन्छ के हो जस्तो लाग्नु थाल्छ होइन होइन त्यसमा आफ्नो कुरा गर्दैन हो माने ओ नाइस यार यो प्लेट दामी हेर्छ कर्नर सरन माग्न छोड्नु ए मानेको छ अब तर्मेन गरी चाहिँ हामी उसको र हाम्रो दुईटाको अनुसार चाहिँ डाइरेक्ट विथ विथ सैलरी कि विदाउट एकछिन खेलौं विथ म सैलरी मैले सिधै भयो विदाउट सैलरी केही नै बिना अनि कुरो त्यो हुन्छ हैन ओए त्यसो भए रबल अब फुले बबाले राम्रै त गर्नु अनि त्यही भएर त भन्दैछु त गरौँ उसको नि धारण अनुसार डाइरेक्ट आइहाल्यो भरे गेम राम्रो भएन निक्त अप्ठ्यारो किनभने सबैले थाहा पाइसकेको हुन्छ होइन सेक्रेटली खेलौँ मजाले मिलाएर हो त्यसरी गर्नु राम्रो गेम हुन्छ नि हामी जाउँ अगाडि भन्ने कुरो भएको छ क्या मैले त्यसो भए त लाइक उसकै टिमको प्लेयर खोज्नु पऱ्यो नि त भयो भने त होइन बुझ्नु भयो मैले के भन्नु खोजेको सो एज पर ज्यानमारा ज्यानमाराको रिलेटेड भन्नु पर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि त्यो प्लेयर चाहिँ मिस्टर हुजुले पनि चिन्नुभएको छ र अहिले चाहिँ त्यो प्लेयरको नाम खुलाएको छैन र त्यो प्लेयरलाई चाहिँ भित्रभित्र ट्रेनिङ प्र्याक्टिस गरिरहेको छ र ट्रायआउट भित्रभित्र लिइरहेको छ र त्यो चाहिँ अब पब्लिस गर्ने चाहिँ अलिक पछि गर्ने भन्नुभएको छ जब त्यो प्लेयर एडजस्ट हुन्छ टिममा एडजस्ट भएपछि मात्र पब्लिस गर्ने भन्नुभएको छ एन्ड मिस्टर हुजुले पनि इलिमेन्टिक्समा चाहिँ प्लेयर खोजिरहनु भएको छ प्लेयर रिक्वेस्ट गरिरहनु भएको छ भन्नुभएको थियो एन्ड मिस्टर हुजुको कुरा गर्नुपर्दाखेरि मिस्टर हुजुले आफ्नो स्ट्रिममा अर्को कुरा पनि अनाउन्स गर्नु
भन्नुभएको थियो उहाँले चाहिँ आफ्नो मर्ज चाहिँ लन्च हुँदैछ भन्नुभएको थियो र यो कलर जुन पनि छ यो कलर मात्रै आउँदैन डिफ्रेन्ट कलर हुनसक्छ बट एलिमेन्टिक्सको उडी चाहिँ लन्च हुँदैछ भन्नुभएको थियो बनाउँदैछ भन्नुभएको थियो आजको हाम्रो नेक्स्ट न्युज कोड जेरोबाट छ सिजेटले चाहिँ जुन पनि हाम्रो नेपाली गेमिङ कम्युनिटीको अन्डर रेटेड अरू ग्रोइङ स्ट्रिमरहरू हुनुहुन्छ उहाँले एउटा चान्स दिए हुनुहुन्छ सो स्टे ट्युन यसको अनुसार पनि छिट्टै आउने नै छ आजको हाम्रो लास्ट न्युज फोके गेमिङ नेपालबाट छ र फोके गेमिङ नेपालको एउटा बर्थडे कान्ड चाहिँ लास्ट इयर चलिरहेको छ त्यो हजुरहरूले सायद हेर्नुभएको होला र त्यो क्लिप चाहिँ मैले यो भिडियोमा प्ले गर्न मिल्दैन किनभने त्यसले झन् हेट फैलिने छ त्यो क्लिपमा चाहिँ बर्थडे बोय एउटा बर्थडे बोयले चाहिँ फोकेलाई चाहिँ च्याटमा ब्रो मेरो आज बर्थडे छ भन्नुभएको थियो र फोके गेमिङ नेपालले चाहिँ मैले जिस्केको रूपमा चाहिँ हल्का मजाकको रूपमा चाहिँ यो एकतिर शब्द भनेको थिएँ भन्नुभएको थियो र त्यो क्लिप चाहिँ हजुरहरू पनि हेर्न सक्नुहुन्छ आफै नै हेलो गाइज हेलो हेलो के छ के छ वेलकम ब्याक एभ्रिबडी खासै यसरी महाकाडा सुत्ने होला इन्स्टा लाइभमा आउन जरुरी त थिएन होइन केटा हो तर अहिले एउटा बर्थडे कान्ड आइरह रहेछ क्या बजारमा होइन भड्काउने मान्छेहरूले धेरै भड्काइरह रहेछ होइन यो या ऊ दिइरह रहेछ अस्ति हिजोको कुरा हो त्यो होइन बर्थडेमा मैले के भनेको थिएँ अनि एकजना ब्रोले बर्थडे रहेछ अनि बर्थडे उसको कुरा गर्दाखेरि मैले चाहिँ मजाकको रूपमा होइन मजाक गर्ने शैलीमा यसो केही भनेको हो सरी यार अर्थलाई अनर्थ किन लाउँछौ क्या तिमीहरू होइन स्ट्रिममा त्यहाँ डिस्क्रिप्सनमा पनि हेर तिमीहरूले होइन डोन्ट टेक सिरियसली केही भनेको कुरा या हो भनेर जब एउटा बर्थडे विस गर्न हामीलाई ठुलो कुरा हुन्छ ल भन त तिमीहरूले गर्दा यति ठुलो हामी यो स्थानमा छौँ फुर्के फ्यामिली यति ठुलो छ भोचडी के हो शैली बे सानो कुरामा होइन इस्यु बनाउने होइन मजाक गर्ने शैलीमा भनेको तिमीहरूले सिरियसली लिने कुरा ठिक भएन के भाउ पऱ्यो या गऱ्यो ऊ गऱ्यो भनेर होइन त्यही हो के र बर्थडे कान्ड अहिले भाइरल बनाएर भाइरल भइरहेछ होइन कसले चाहिँ के गरेर आएछ उहाँबाट फेरि कान्ड आएछ उहाँबाट बर्थडे कान्ड भएर अनि त्यही हो केटा हो अलि फोके गेमिङ नेपालले चाहिँ पछि आफ्नो इन्स्टाग्राममा लाइभ आउनुभएको थियो र त्यो इन्स्टाग्रामको लाइभ चाहिँ युट्युबमा पनि अपलोड गर्नुभएको थियो र यसको तपाईँले फुल भिडियो हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा म लिङ्क दिनेछु यो भिडियोको गएर हेर्न सक्नुहुन्छ र उहाँले भन्नु पनि भएको थियो कि यो चाहिँ मैले मजाकको रूपमा भनेको मैले मजाकमा भनेको भनेर पनि यो जब स्ट्रिममा आउनुभयो त्यति बेला भन्नुभएको थियो एन्ड गाइज हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो त्यो पनि तल कमेन्टमा भन्न नबिर्सनु होला थ्याङ्क यू सो मच गाइज भिडियोलाई अन्तिम समय दिन भएकोमा एन्ड म फेरि पनि आउनेछु नेक्स्ट भिडियोमा त्यति बेरसम्मको लागि गुड Bye. Invincible.